नमस्कार दर्शकबिन, यतिखेर नेपाल उद्योग वाणिज्य महासङ्घले 57औं वार्षिकोत्सव अथवा महाधिवेशन सुरु गर्दैछ 28 गतेदेखि 29 गतेसम्म र यही समयमा नयाँ कार्यसमिति पनि चयन गरिरहेको छ। नयाँ कार्यसमितिको लागि विभिन्न प्यानलहरू गठन भएका छन्, जुन उमेशलाल श्रेष्ठजी पनि हुनुहुन्छ, यसमा अञ्जन श्रेष्ठजी पनि हुनुहुन्छ भने उहाँ रामचन्द्र सङ्गाईजी पनि आफ्नो प्यानल लिएर अगाडि बढिसक्नु भएको छ। आखिर यी तीन प्यानल कसरी अगाडि बढिरहेका छन् र यी प्यानलहरूमा को छन् र कुन क्षेत्र समेटेर अगाडि बढिरहेका छन्, यिनी विषयमा आज हामी कुराकानी गर्नेछौँ। मेरो प्रश्नसँग हुनुहुन्छ आज अतिथिको रूपमा अरुण कुमार सुमार्गे। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै राम्रो छ। भनेपछि अहिले एफएनसिसिआईमा चुनावी माहौल एकदम तातिरहेको छ। स्वाभाविक। हजुर। कसरी अगाडि बढिराख्नु भएको छ तपाईँहरू? यो अहिले हामी चुनावलाई पनि मध्यनजर गर्नुपर्ने जरुरी छ, किनभने त्यो वैधानिकता हो, विधानले लेखेका कुराहरू। त्यो समय आएपछि त्यो अनुसार काम गर्नुपर्छ। अहिले हामी योभन्दा बढी हाम्रो फोकस कहाँनिर थियो भने अहिलेको ब्याङ्कको आर्थिक जुन क्राइसिस चलिरहेछ, ब्याङ्कले ब्याज दर अचकाली बढाएर गइरहेको, ब्याङ्क विरुद्ध व्यवसायीहरू आन्दोलित भइरहेको, राष्ट्र ब्याङ्क त्यसको लागि मौन बसेर ब्याङ्करलाई नै सहयोग गरिरहेको, सरकारले त्यसको निकास दिन नसकेको र विश्व बजारमा व्यावसायिक क्षेत्र सङ्कुचन भएर गइरहेको, युक्रेनको लडाइँ होस् या कोभिडको कारणले होस् र विश्व अर्थतन्त्रमा आएको सङ्कुचनले परेको प्रभावमा सरकारको राजनीतिक स्थायित्व नहुनु, सरकारलाई पूर्णता दिन नसक्नु, लामो समय अर्थ मन्त्रालय खाली रहनु र जनताहरू झुन्डिएर र जलेर मरिरहेको अवस्थाको बिचमा पनि हामी थियौँ। यो बेलामा महासङ्घ, जसले महासङ्घलाई बुझिरहेको छ, नेपाली उद्योगी व्यवसायीहरूको छाता सङ्गठन सरकारसँग प्यारलली पार्टनरसिपमा काम गरेर देशको अर्थतन्त्रमा हामी करदाताको रूपमा, हामी रोजगारदाताको रूपमा, हामी चन्दादाताको रूपमा र हामी सोसल्ली एक्टिभिटिज गरेर देशको विभिन्न कालखण्डमा सहयोग गरिरहेको पात्रहरूको बिचमा सरकारले तत्काल यसको बारेमा बोलेन भनेर हामी आन्दोलनको एउटा क्षणमा थियौँ। यो हामी निर्वाचन, हाम्रो वैधानिकताभित्रको विधानको प्रक्रिया अन्तर्गत पनि आइरहेछ। यो डेटहरूलाई त हामीले स्वीकार्नुपर्छ। लास्ट इयर कोभिडको कारणले हामीले थोरै समय तलमाथि गर्नलाई सरकारसँग अनुमति मागेर हामीले निर्वाचनलाई प्रक्रिया गऱ्यौँ र हामीले 3 वर्ष पुरा कार्यकाल चलाएनौँ। कोभिडको कारणले जति समय छोट्यो, हामी 28 महिनामै यो कार्यकाल 36 महिनाको कार्यकाललाई हामी टुङ्ग्याउँदैछौँ, किनभने विधान त त्यही डेटमा हामी जानुपर्छ। चैत्र 28 गते हाम्रो उद्योग वाणिज्य दिवस छ। त्यो दिनपछि भोलिपल्टको दिन निर्वाचन छ। यो निर्वाचनमा जानु स्वाभाविकता हो। यो हाम्रो विधानको प्रक्रियालाई मान्नुपर्ने छ। अब यो निर्वाचनको लागि विभिन्न समूहगत रूपमा तयार भएर हामीहरू निर्वाचनमा आएका छौँ। जसरी मैले अञ्जन श्रेष्ठको टिम वरिष्ठ उपाध्यक्षलाई बोकेर अथवा त्यो टिमसँग सहयात्रा गरेर जिल्ला नगरको उपाध्यक्षको रूपमा आफूलाई प्रस्तुत गरेको छु। भनेपछि अहिले यी जुन 3 प्यानल छन्, 3 प्यानल बिच चाहिँ कडा प्रतिस्पर्धा हुने सम्भावना त सधैँ छ। भनेपछि कसको चाहिँ टिम चाहिँ को पल्ला भारी हुने देखिन्छ अहिलेसम्मको सिचुएसन? मलाई चाहिँ के लाग्छ भने निर्वाचनको प्रक्रियाहरू हुन्छन्। एउटा उशृङ्खल तरिका, एउटा अभद्र तरिका र एउटा भद्र, सौम्य र शालीन जेन्टल नेचरको साथ चुनावी तयारीहरूको चिजलाई हेरिरहेका छन् मान्छेले। कसले केलाई प्रोभोक गर्यो, गाली गलोजलाई महत्त्व दियो या विगतका दिनहरू र इतिहासमा भएका कुराहरूभन्दा सुधार गरेर आउने कुराहरू भए र निर्वाचनका एजेन्डाहरू र निर्वाचनको एजेन्डाको सँगसँगै उसले गरेको एक्टिभिटिज पास्ट, फ्युचर र प्रेजेन्ट दुइटैको बिचमा हामीले क्यालकुलेट गर्ने हो। अब पास्ट र प्रेजेन्ट त लगभग मान्छेले देखिरहेछ। फ्युचरमा त्यसको पास्टको आधारमा र प्रेजेन्टमा उसको कन्टिन्युटीको आधारमा उसले फ्युचरलाई कसरी लैजान सक्छ भनेर एजम्सन गरेर मतदाताले मत दिने हो। मतदाताको यो बिचमा हामीले के गर्यौँ अथवा अञ्जन श्रेष्ठ, अरुण सुमार्गी, मनिषलाल भएको जुन टिम हो, यो टिमले के गर्यो भने नेपालको अहिले अर्थतन्त्र लथालिङ्ग भयो। यो अर्थतन्त्र लथालिङ्गमा हाम्रो जिल्ला नगरको प्रतिनिधि गरिरहनु भएका अध्यक्षहरू सातै प्रदेशमा गएर हामीले लथालिङ्ग अर्थतन्त्र अब कसले यसलाई सिधा गर्न सक्छ, के गर्न सकिन्छ भनेर हामीले बहस गऱ्यौँ। हामीले मास बहस गरेनौँ।
हामीले हाम्रो जिल्ला नगरमा जसले प्रतिनिधि गरेर समग्र एउटा जिल्लाको उद्योगी व्यवसायलाई लिडिङ गरिरहेको छ र उसले त्यहाँनिर त्यसको के अरे गार्जेनसिप लिइरहेको छ, उहाँहरूको आधारमा त्यो गाउँमा त्यो जिल्लामा सम्भावना के छ, साना मझौला उद्योगी व्यवसायीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अहिलेको यो बढ्दो ब्याज दर, हामीले लिएको ऋण, हामीले 4 करोड 6 करोड 8 करोड अथवा 25 लाख 50 लाख रुपियाँ लिँदा यदि 50 लाख ऋण लिने मान्छेले 1 करोड बराबरको ब्याज तिर्नुपर्ने भयो, हिजो उसले 8% ब्याज लिएको पैसा आज 16% भयो भने उसले 50 लाख रुपियाँको त्यति बराबरको मार्जिनमा त्यो पैसा ब्याज तिर्न सक्ने अवस्थामा थियो। कैयौँ यस्ता व्यापारी छन् जसले 25, 30, 40 वर्षको इतिहासमा कहिले पनि ब्याङ्क वित्तीय अनुशासनलाई ननागेको मान्छे, ट्याक्क टाइम भएपछि ब्याज तिर्ने वित्तीय अनुशासनमा ठिक उभिएका मान्छेहरू पनि आजको दिनमा आर्थिक रूपमा त्यो पैसा बजारमा तरलताको कारणले, सङ्कुचनको कारणले उसले इन्ट्रेस्ट तिर्न नसकेर, किस्ता तिर्न नसकेर कालो सूचीमा पर्न पुगेको अवस्था छ। यो अवस्थाको बिचमा हामीले देशको अर्थतन्त्रलाई सम्हाल्न सकेनौँ भने हाम्रो जिडिपीको अहिलेको स्थितिभन्दा हामी फेरि तलतिर जान्छौँ। हामी कति दिनसम्म वैदेशिक रोजगारीमा पठाएर रेमिट्यान्स लिएर आएर देश सञ्चालन गर्ने हो, जबसम्म त्यसको बदलामा हामीले रोजगारी विकास गर्ने भनेको उद्योग धन्दा कल कारखानालाई प्रमोट गर्ने हो, साना मझौला उद्योग धन्दाहरू के हुनसक्छ त्यसलाई पहिचान गर्ने हो, देशको रिसोर्सहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा बिक्री हुन योग्य चिजहरूलाई कानुन बनाएर त्यसलाई नियमनकारी निकाय बनाएर कसरी हामीले विश्व बजारमा लिएर जान सक्छौँ भन्ने हेर्ने हो, जसले वैदेशिक मुद्रालाई नेपालमा प्रवेश गराउन सकोस्, जसले वैदेशिक लगानीकर्ताहरूको प्रविधि पैसा के ल्याउन सकिन्छ त्यो बारेमा नीति काम गर्नु पर्यो। यो बारेमा बुझेका युवा टिमको स्पिरिट चाहिँ अञ्जन श्रेष्ठको टिमले बोकेको छ। मलाई लाग्छ आगामी दिनमा इकोनोमिक मुभमेन्टहरू कस्तो किसिमको हुनुपर्छ, हामीले परम्परावादी अर्थतन्त्रको जुन प्रक्रिया छ त्यसको पृष्ठभूमिलाई छोडेनौँ भने अब यो क्राइसिसबाट हामी माथि उठ्न गाह्रो छ। श्रीलङ्का देख्यौँ हामीले, अमेरिकाको ब्याङ्कहरू क्राफ्ट भएको स्थिति देख्यौँ। अहिले थोरै समयलाई हामीले ब्याङ्कहरूले कमाएको नाफामा रमाइरहने स्थिति रह्यो भने एक दिन त्यही ब्याङ्कहरू फेरि क्राफ्ट हुन्छन्, किनभने तपाईँले र मैले जुन ऋणमा राखेको जग्गा या जमिन अथवा घर त्यो लिलाम गर्दा गर्दा किन्ने मान्छे नभयो भने ब्याङ्कमा पैसा रित्तिन्छ, अनि त्यो घरको कागज र त्यो जग्गाको कागज मात्रैले ब्याङ्क त चल्दैन। त्यसो भएपछि त त्यो बजारलाई चलायमान बनाउनको निम्ति हामीले के गर्दाखेरि देशको इकोनोमीलाई सपोर्ट हुन्छ, जिडिपीलाई सपोर्ट हुन्छ, क्रय शक्ति विकास भएर जान्छ, यो चिजहरू हेर्नको निम्ति हामीले यो एजेन्डालाई हामीले लथालिङ्ग अर्थतन्त्रको बारेमा रोडम्यापहरू निकालेका छौँ। त्यो रोडम्यापमा हामी अब आउने निर्वाचनबाट आउने बित्तिकै हामीले देशको अर्थतन्त्र इकोनोमिक इन्भाइरोमेन्ट कसरी चाहिँ ग्रोथ गराएर लिएर जाने, देशको अर्थतन्त्रमा सबल पक्ष के हुनसक्छ, हामीले नेपालको कृषिमा आधारित 60 भन्दा बढी प्रतिशत जनसङ्ख्या जो ह्युमन रिसोर्स भन्छ जसलाई मानवीय स्रोत र साधन, त्यसमा ठुलो लगानी गर्नुपर्ने अवस्था छ। त्यो लगानी भनेको फेरि खोलामा जस्तो पैसा बगाउन पनि पर्ने छैन। हामी कहाँ जुन स्किलको किसानहरू छन्, हाम्रा परिवारहरू छन्, नेपाली जनताहरू, त्यो जनताहरूलाई चाँडैभन्दा चाँडै हामीले प्राविधिक पैसा सहजीकरण गरिदियो भने हाम्रो उत्पादनतर्फ उनीहरू उन्मुख हुन्छन्। त्यसो भयो भने खुल्ला बजारबाट आउने उत्पादनहरूलाई हामीले रोकेर नेपालको उत्पादनलाई आफूलाई चाहिने जति खपत गरेर हामी विश्व बजारमा बेच्न सक्छौँ। यो प्र्याक्टिस हामीले गर्ने कोसिस गरेका छौँ। अहिले हामीलाई के चाहियो? प्रविधि चाहियो, प्राविधिक चाहियो। प्राविधिकलाई हामीसँग स्किल मेन पावर भयो भने त्यसपछि त्यसलाई त्यो उत्पादित वस्तुलाई बजारीकरण गर्नको निम्ति वेयर हाउसहरू चाहियो। अहिले 7वटै प्रदेशको प्रदेश प्रमुखहरूसँग हामी यो प्रकारको कुरा गरिरहेको छौँ। आजको दिनमा प्रदेश सरकारसँग बिजनेस छैन, बजेट छ। हामीसँग बिजनेस छ, बजेट छैन। बिजनेस र बजेटको दुईटाको समन्वयकारी भूमिका निर्वाह गर्यो भने नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्ध रहेको 77 जिल्लामा रहेको 130-35 वटा उद्योग वाणिज्य सङ्घहरू जो चाहिँ पाइपलाइनमा अझै पनि अरू उद्योग वाणिज्य सङ्घहरू नगर उद्योग वाणिज्य सङ्घ आउँदै हुनुहुन्छ, उहाँहरूले जिल्ला नगरमा हामीले उत्पादनसँग जोडिन पायौँ भने हाम्रो जिडिपीमा सपोर्ट हुन्छ। हामीले वैदेशिक यो ट्रेड डिप्रिसिएटबाट थोरै
हामी 2 वर्षमा 3 वर्षमा 4 वर्षमा कहाँ पुग्ने भन्न सक्छौँ। यो टिमले यो कुरालाई बढी महत्त्व दिएको छ। हामीले विगतका कसैका कमी कमजोरी, कसैका गल्ती, कसैका कुराहरूलाई बोल्ने उद्देश्य पनि छैन। हामी नयाँ शैली, नयाँ जोस र नयाँ जागरको साथ सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनको क्याम्प मिलाएर हामीले नयाँ टिम सुरु गरेका छौँ। त्यसले गर्दा मलाई लाग्छ कि नेपाल उद्योग वाणिज्य महासङ्घमा आजको आवश्यकता के हो। हामीले राजनीतिक दलमा भने एउटै मान्छे बारम्बार दोहोऱ्याइरह्यो भने यो हाम्रोमा पनि केही मान्छेहरू त्यो दोहोऱ्याउने र बाटो छेक्ने प्रक्रियाहरू छ। त्यस्ता चिजहरूलाई अब हामीले यही कार्यकालबाट नमस्ते है भाइ तपाईँहरूको अब कार्यकाल सक्यो, हामीलाई काम गर्न दिनुहोस्, युवा पुस्ताले काम गर्नुपर्छ। किनभने अञ्जन श्रेष्ठको परिवारको इतिहास हेर्ने हो भने 48 वर्ष अगाडि 300 रुपियाँ लगानी गरेर पुस्तकारी र सेल बनाउँदै आज विश्वको 12वटा राष्ट्रमा नेपालको उत्पादित चकलेट, कुकिजहरू, चिजहरू विश्व बजारमा बेचिरहनु भएको छ र अरू विविध चिजहरूमा छ। उहाँहरूको कन्फेसनरीदेखि लिएर चिज छ। 2028 सालमा मेरो पिताश्रीले स्वर्गीय पिता माधवराज सुमार्गीले सुरु गर्नुभएको खानीजन्य उद्योगबाट हामी टेलिकम्युनिकेसन लगायत थुप्रै व्यवसायमा हामी आएको जेनेरेसन। किनभने हामी त्यो जेनेरेसनपछि तपाईँले हेर्नुहोस् न, मनिषलालजीलाई हेर्नुहोस्, मनिषलालजीको बुवाले नेपाल उद्योग वाणिज्यसँग हाकिसक्नु भएको छ। सरकारको कालखण्डमा स्थानीय निर्वाचन नभइरहेको बेलामा निजी क्षेत्रबाट मन्त्री जस्तो के अरे पसमा गएर उद्योग मन्त्रालय हाकेर आइसक्नु भएको त्यो संस्कार बोकेको परिवारको पुस्ता छ। अहिले हामी हाँक्न आइरहेको हामीले यसलाई चाहिँ किनभने यो हाम्रो सङ्गठन के को राजनीतिक सङ्गठन होइन, यो नितान्त व्यवसायी सङ्गठन। अञ्जन श्रेष्ठको परिवारको इतिहास हेर्नुहोस्, मेरो परिवारको इतिहास हेर्नुहोस् र मनिषलालको इतिहास हेर्नुहोस्। मनिषलालले त्यो काम गरिरहँदाखेरि उसले ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको नेतृत्व प्रदान गरिसक्नु भएको छ। त्यो हाम्रो टिमको चाहिँ स्पिरिट के भने म नितान्त फुटबल खेल्न जाने मान्छे हो भने फुटबल ग्राउन्डबाट मैले खेल्दै आएको हो भने म त्यो फुटबललाई जिताएर नेसनलै जान सक्छु। क्रिकेटको खेलाडी ल्याएर फुटबलमा हालिदिनु हो भने हुँदैन। भनेपछि दुईटै टिमहरूमा चाहिँ त्यो क्रिकेट र अर्को टिम हो कि भन्ने खालको अवस्था म देखिरहेको अवस्था छ। त्यसले गर्दा हामी नितान्त व्यवसायी घरानाबाट, भुइँको व्यवसायीबाट, फेरि घराना त पछि बन्ने हो, हामी त ग्रास रुटबाट आएको। म त मकवानपुरको हेटौँडाबाट सुरु गरेको, हाम्रो अञ्जनजीले पोखराको गण्डकीको कुनाबाट सुरु गर्नुभएको। भनेपछि यो परिवारहरू चाहिँ अर्को ललितपुरबाट सुरु गरेको यो परिवारलाई तपाईँले हेर्नुपर्छ र हामीले नेतृत्व दिने भनेको हामीसँग त्यो लेभलको तलदेखि माथिसम्मको अर्थतन्त्रको बिचमा पात्रहरूलाई जसरी सपोर्ट गर्नुपर्छ त्यो सपोर्ट गर्न सक्छु भन्ने मान्यताको साथ हामीले हाम्रो टिमलाई तयार गरेका छौँ। जस्तो तपाईँ हिजोका दिनमा कृषि उद्यम केन्द्रको सभापति हुनुहुन्छ, हजुर होइन? अहिले तपाईँ जिल्ला नगरलाई समेट्ने भनेर तपाईँले चाहिँ उपाध्यक्षको दाबी गर्नुभएको छ। तपाईँले हिजोका दिनमा के गर्नुभयो र अब भावी तपाईँको के हुन्छ, कसरी जानुहुन्छ? यसो छ, हिजोको दिनमा के गरियो भने नेपालमा कृषिको नयाँ आवाज के हो हामी अरू भन्नै पर्दैन। तपाईँले हेर्नुहोस् न, इजरायलमा जम्मा 2% जनसङ्ख्याले कृषिमा काम गर्छन्, 100% जनताले कृषिको त्यो उत्पादित खान्छन्। अनि छिमेकमा रहेका अरू चाहिँ युरोपियन कन्ट्रीमा उसको उत्पादन बिक्री हुन्छ र डलरभित्र लिएर आउँछ। हामी 60% भन्दा बढी जनता कृषिमा आबद्ध छौँ। हाम्रो भिरपाको चाहिँ सिँचाइ हुँदैन भन्ने खालको मनसाय छ भने हामीले इजरायलमा त्यो ड्राई एरियामा समुद्र सतहभन्दा 300 मिटर मुनि रहेको त्यो सुक्खा जमिनमा मरुभूमिमा उनीहरूले उत्पादन गरिरहेछन् भने हामी त उर्वर भूमिमा छौँ। हाम्रो क्लाइमेटको डाइभर्सिफिकेसन यति धेरै छ कि हिमखण्डमा उत्पादन हुने चिज, मध्यभागमा उत्पादन हुने, तराईमा उत्पादन हुने चिज, सबै प्रकारको चिज उत्पादन गर्न सक्छौँ। हामी खरबुजादेखि स्याउसम्म उत्पादन गर्न सक्ने ठाउँको मान्छेहरू। हामीले नपाएको के हो भने हामीले नेपालमा हामी मलका कुरा गर्छौँ, सरकार मलको बारेमा भाषण गर्छ। हामीले त्यो मल किन चाहियो, नयाँ प्रविधिका कुरा गरौँ भन्नु पर्दैन, हामी ब्याकसाइड पनि जान सक्छौँ। हाम्रो देशमा हाम्रो सम्भावनाको अर्को कुरा के हो, जलको रिसोर्स हाम्रो सबभन्दा ठुलो सम्भावना हो। प्राकृतिक सम्पदाको आधारमा हामीसँग पर्यटन अर्को हाम्रो सेवा विषय हो भने त्यो दुईटै कुरोसँग गाँसिएको कुरो यदि हामीले अर्ग्यानिक खानेकुरा नेपालमा आएका मान्छेलाई खान दियौँ भने, पर्यटकलाई खान दियौँ भने बढी मूल्य हामीले हासिल गर्न सक्छौँ। त्यो कसरी सम्भव छ? 50 वर्ष अगाडि कोरियामा हामीले धान सापट दिने बेलामा, चामल सापट दिने बेलामा हाम्रो उत्पादन पुगेको थियो। त्यो बेलामा कुनै पनि देशबाट कीटनाशक चिज र फर्टिलाइजरहरू आउँदैन थियो। हामीले एक घर एक गाई सामान्य देख्थ्यौँ, एक घर एक भैँसी सामान्य देख्थ्यौँ। भिरपाखामा तपाईँ हामी घुमेर हुर्केको मान्छे। त्यो बेलामा हामीसँग जैविक मल नै पर्याप्त हुन्थ्यो।
त्यही मलहरूबाटै हामी उत्पादन गर्थ्यौँ र त्यो बेलाको मान्छेहरूको जीवनको आयु पनि लामो थियो, किनभने उनीहरू अर्ग्यानिक चिज खान पाइरहेका थिए। आजको दिनमा हामी फर्टिलाइजरमा विभिन्न यो के अरे अरू चिजहरू मिसिएको चिजहरू आएको कारणले गर्दा हाम्रो शरीरमा त्यसले नोक्सान गरिरहेको छ। अब त्यसलाई हामीले फेरि के अरे मलको कारखाना लगाउनुपर्छ भन्ने भन्दा पनि तत्काल एक किसानलाई एउटा गाई दिनुहोस्, एउटा के अरे किसानलाई एउटा भैँसी दिनुहोस्, त्यसपछि त्यो भैँसीको गोबर र मूत्रलेबाट प्राप्त हुने चिजले हामी त निमको पातबाट निक्लेको पानी गौमूत्र लगाइसकेपछि त्यो कीटनाशकको लागि पर्याप्त हुने चिजहरू छ हामीसँग। हामीले गडेउलालाई प्रयोग गरेर मलहरू बनाउन सक्छौँ। हामीले यति धेरै अहिले नेपालमा काठमाडौँ, विराटनगर, पोखरा जस्ता ठुला सहरहरूको उत्पादित यो वेस्टेड मेटेरियलहरू जसलाई हामीले फोहोर मैला भन्छौँ, त्यो चिजहरू अरू देशमा डलर बनिरहेको छ। हामी भाषण गरिरहेका छौँ, हाम्रो डम्पिङ साइट नभएर हामी रुइरहेका छौँ। तत्कालै यसको बारेमा हामीले फरक तरिकाले काम गर्नुपर्छ। यसको लागि उद्योग वाणिज्य सङ्घले नीति बनाउनेहरूलाई नीतिगत रूपमा सल्लाह दिने, पैरवी गर्ने र त्यो प्रक्रियाले जान सक्ने अवस्थाको मान्छेहरू महासङ्घमा जानुपर्छ भन्ने मान्यता हो। हामीमा त्यो स्पिरिट छ। मैले लामो समय नेपालको इकोनोमिक विषयमा आर्टिकल लेख्ने काम गरेँ। मैले विभिन्न प्रकारको रिसर्च बेस इकोनोमिक डेभलपमेन्टका कुराहरू लेखेँ। त्यो कुरो लेखेर पनि पढ्ने मान्छेहरूले बुझ्दैन रहेछन् कुरो। होइन, अब यो प्र्याक्टिकली नै काम गर्ने ठाउँमा जानुपर्छ भनेर कृषि उद्यम केन्द्रलाई मैले अघिल्लो निर्वाचनपछि ताकेर मागेर त्यो कुर्सीमा बस्ने कोसिस गरेँ र नेपालमा कृषिमा हामी जादुगरी तरिकाले उत्पादनमा जान सक्छौँ। म त्यो कुरामा विश्वस्त छु। तर त्यसको लागि हामीले थाई सरकार र अहिले कृषि मन्त्रालय हाँकिरहेका विज्ञहरू र कृषिको लागि अनुसन्धान गर्ने निकायका व्यक्तिहरूसँग बसेर हामीले ठुलो छलफल गरेर त्यो बारेमा काम गऱ्यौँ भने आउने 2 वर्ष 3 वर्षभित्रमा नेपालको 7वटै प्रदेशमा हामी कृषिमा परिवर्तन ल्याउन सक्छौँ भनेर 100 किसान अभियान भनेर 77वटा जिल्लामा हामी 100वटा सेन्टर बनाएर त्यस्तो खालको सेन्टरबाट प्र्याक्टिकल्ली मान्छेहरूले कृषिको उत्पादनलाई विविधतापूर्वक उत्पादन गर्नु पर्यो। तपाईँले के अरे यो कृषिको बारेमा अलग्गै एउटा सिङ्गै कोर्स गऱ्यौँ भने पनि एउटा दुईवटा तपाईँको अन्तर्वार्तामा काम गर्न सक्छौँ। अहिले निर्वाचनको बिचमा छौँ, निर्वाचनका एजेन्डाहरूमा पनि तपाईँका प्रश्नहरू होलान् र मैले के अरे चाहिँ नेपालको सम्भावनाहरू धेरै विषयमा छन्। त्यसको लागि हामी अहिलेको टिमले चुनाव जितेपछि सरकारको त्यो लेभलसँग बसेर हामी काम गर्छौँ भन्ने हाम्रो उद्देश्य छ। हामी त्यो तरिकाले हाम्रो निर्वाचन तयारी गरेका छौँ। भनेपछि हिजोका दिनमा तपाईँले नै जुन नगर छ नि, जिल्ला नगरहरू छोड्नुभयो। हजुर, होइन, फेरि अहिले तपाईँ नै फेरि जिल्ला नगरलाई समेट्ने गरी अहिले उपाध्यक्षको दावेदार पनि हुनुहुन्छ। खास हिजो किन त्यो छोड्नु भयो? खास होइन भट्ट सर, कस्तो छ भने हेर्नुहोस्, दौडेर जाने भित्ता त्यही हो। दौडेर गयो भने पुग्ने भित्ता त्यही हो। तपाईँले भनेपछि त्यहाँ पुग्नको लागि चाँडै दौड्यो भने पनि महत्त्वाकाङ्क्षी भइन्छ। त्याग, तपस्या, योगदान र निरन्तरताको एउटा विषयहरू हुन्छ। अब अघिल्लोचोटि मेरा उद्योग वाणिज्य सङ्घ हाँक्ने शेखर गोल्छाजी, पशुपति मुरारकाजी, किशोर प्रधानजी लगायत अरू मान्छेहरू पनि म कहाँ आएर, अरुणजी तपाईँ त अहिले यङ हुनुहुन्छ, अलिकति अनुभवी मान्छे, अलिकति उद्योग वाणिज्य सङ्घको बारेमा चिन्तन गर्न सक्ने मान्छेको रूपमा हामीले उहाँलाई चिनेका छौँ। फलानु पात्रलाई दिनुहोस् न, तपाईँ अलिकति पछाडि बस्नुहोस्, बरु किन समिति लिने हो तपाईँ भन्दा म कृषि उद्यममा बसिदिन्छु भनेर मैले त्यो कृषि उद्यममा बसेर मैले एक कदम पछाडि गएँ। किनभने सिक्नु अझै धेरै छ। उद्योग वाणिज्य महासङ्घको यात्रामा मेरो एजेन्डा के हो भने त्यो छोड्नुको पछाडि आजसम्म नेपाल उद्योग वाणिज्य सङ्घको 57औं अधिवेशनसम्म आइपुग्दाखेरि 50%को राइट्स भएको, 50%को मालिकाना हैसियत भएको जिल्ला नगरको मान्छे महासङ्घको अध्यक्ष बहुसङ्ख्यक रूपमा हुनुपर्ने। अल्पसङ्ख्यक एकजना हाम्रो पोखराको पूर्व अध्यक्ष आनन्दराज मुल्मीको मात्रै फोटो देखियो, जसले जिल्ला हाँकेर आएको देखिन्छ। भनेपछि जिल्लाको 50% राइट्स भएको मान्छेले त चेयरम्यानसिप चलाउनु पर्ने हो। उपाध्यक्ष पनि जिल्ला नगरले राम्रो मान्छे दिइरहेको छैन। मैले आजाद श्रेष्ठलाई सम्झिन्छु, जो महासङ्घको अध्यक्ष बन्न सक्नुहुन्थ्यो। किन त्यस्तो मान्छे हटाइयो? म भक्तपुरको पूर्व अध्यक्ष कृष्ण ताम्राकानलाई सम्झिन चाहनुहुन्छ, जसले जिल्ला नगर हाँक्नुभयो, महासङ्घको अध्यक्ष बग्ने क्षमता राख्नुहुन्थ्यो। उहाँलाई किन विभिन्न प्रकारको भुमरी र राजनीतिमा राखेर बायस बनाएर उद्योग वाणिज्य सङ्घको महासङ्घको अध्यक्ष भन्ने बाटो रोक्यो? प्रमोद श्रेष्ठलाई सम्झिन्छु म, जसले जेसिसबाट आफ्नो यात्रा सुरु गरेर त्यो के अरे
पश्चिमको एउटा केटो, पहाडको केटो, जसले उद्योगवाडी सङ्घको जिल्ला उद्योगवाडी सङ्घको उपाध्यक्ष जितेको मान्छेलाई मुद्दा लगाएर निकालेर काम गरियो र जो मुद्दा लगाउन तयार छन् तिनीहरू आफै त्यो पृष्ठभूमिबाट अहिले के अरे घुमिरहेका छन्। त्यो पात्रहरूले के भने जिल्ला नगरबाट आउने मान्छेहरूले भुइँको कुरा गरिदिन्छन्, भुइँको मान्छेको चाहिँ के अरे इस्यु उठाइदिन्छन् अनि सरकारको त्यो लेभलसँग बस्यो भने त हाम्रो त गरी खाइ आएको जम्मै कुरो जाने भयो नि भनेर अघोषित इनसाइड त्यो पात्रहरूको खेलले उद्योगवाडी सङ्घलाई गाजिरहेको अवस्था देखियो। त्यसले गर्दा जिल्ला नगरको आवाजलाई बोकेर म जिल्ला नगर घुमेँ। अघिल्लो निर्वाचनपछि मैले महासङ्घबाट विभिन्न प्रकारका कूटनीतिज्ञहरू आउँदा, विभिन्न प्रकारको कामहरू आउँदा, मन्त्रालयमा बोलाउँदा, राष्ट्रपतिका जाँदाखेरि अथवा गभर्नरले बोलाउँदाखेरि म कुनै पनि फोटोमा फेसबुकमा बस्न गइनँ। त्यो बेलामा म 2 वर्ष जिल्ला नगर घुमेँ। म 77 वटै जिल्ला 2 फनको 3 फनको घुमेर जिल्लाका साथीहरूको समस्या के हो, आउने एजेन्डा कसरी लिएर जाने, तपाईँहरूको समस्या किन महासङ्घले सुनेन, महासङ्घ र जिल्लाको के अरे यत्रो के अरे ग्याप किन भयो। हामीले भाषण गर्ने बेलामा नेपाल उद्योगवाडी सङ्घको पूर्व अध्यक्ष भइसकेका वर्तमान कार्यसमितिमा बसेर ठुला भएका मान्छेहरूको भाषणको एउटा शब्द तपाईँले सधैँ सुन्नुहुन्छ, नेपाल सरकारपछिको संहितासहितको सबभन्दा ठुलो सञ्जाल भएको हाम्रो सङ्गठन नेपाल उद्योगवाडी सङ्घ भने के को भुइँलाई भने जिल्ला नगरको त्यो 77 वटा जिल्लामा भएका 120-30 वटा जुन सङ्गठन छ त्यो सङ्गठनको बेसलाई भने हो। क्यास गर्ने बेला त्यो शब्द भन्ने अनि टोपी लगाउने ठाउँमा चाहिँ अर्को मान्छे राख्ने, यो प्रक्रियाको विरुद्धमा कसैले कसैले काम गर्नुपर्छ। मैले बीज बोकेर हिँडेँ, म त्यो बिउ रोप्दै रोप्दै अहिले एउटा सानो रुख बनेको छ त्यो, अब त्यसले फल दिने बेला आउँछ, मैले सही फल दिन सकेँ भने जिल्ला नगरको एउटा पृष्ठभूमि बन्छ। अहिले हाम्रो जिल्ला नगरको एजेन्डा के हो, जिल्ला नगरको मैले मतदाताहरूलाई भनिरहेको छु, अहिले हाम्रो प्रोटोकल के हो। 19 वर्ष जब सरकारले स्थानीय सरकार दिन सकेन, सरकारमा चुनाव गर्न सकेन, संविधान दिन सकेन, त्यो बेलामा सरकारले सरकार सञ्चालन कर्मचारीहरूले, निजामती कर्मचारी या ब्युरोक्राट्सहरूले चलाउने बेलामा त्यो बेलामा हामीलाई चाहिँ सरकारको राजपत्रमा लेखेर पठाइन्थ्यो। निजी क्षेत्रले त्यहाँ जिल्ला विकास भन्ने सङ्गठन थियो, जिल्ला विकास सिडिओ कार्यालय र उद्योगवाडी सङ्घ बसेर सरकारको विकासे कार्यक्रममा हामी कम्प्लिटली 19-20 वर्ष काम गऱ्यौँ। स्थानीय सरकार थिएन, स्थानीय सरकारमा कार्यकारिणी अधिकृत हुन्थ्यो या सचिव हुन्थ्यो, सरकारको कुनै पनि जनप्रतिनिधि हुँदैन थियो। त्यो बेलामा काम गरेको हाम्रो मूल्य के हो त आजको सरकारसँग भन्ने मान्छे भएन। त्यताबाट जिल्ला नगरबाट उठेर आएको मान्छे हो भने यो अहिले नै हामीले पहिल्यै हाम्रो त्यो कस्टको भ्यालु पाइसक्थ्यौँ। आज प्रोटोकल के हो, वडा अध्यक्षभन्दा मुनि हो जिल्लाको अध्यक्ष। हामी कोभिड आए बाटोमा मास्क बोकेर, अनि हामी के अरे चाहिँ क्वारेन्टाइन खोल्ने हामी, अनि आगलागी भयो हामी, बाढी पहिरो आयो हामी, कर तिर्ने हामी, रोजगारदाता पनि हामी, चन्दादाता पनि हामी, अनि हाम्रो प्रोटोकल के हो त। यो प्रोटोकल बोल्ने मान्छे पनि महासङ्घमा गएन। मलाई भनिदिनुहोस् कसैले कि यो प्रोटोकलको बारेमा आजभन्दा अगाडि कसैले बोलेको छ भने। यता कता च्याम्बर लको कुराहरू बेला बेला उठेको छ। च्याम्बर ल भनेको के भने पहिला तपाईँको भुइँ के हो क्लियर भयो भने बल्ल तपाईँको कानुन बन्छ। अब भुइँ नै नभएपछि कसरी कानुन बनाउने भने हामीले हाम्रो भूमिका के, जब देशबाट राष्ट्राध्यक्ष प्रधानमन्त्री अर्को देश जानुहुन्छ अनि महासङ्घका विशिष्ट मान्छे रातो टाई लगाएर निलो कोट लगाएर सट्ट रातो कार्पेटमा सँगसँगै जानुहुन्छ, के प्रोटोकलले लगेको थियो त हाम्रो जिल्लाको प्रोटोकल भन्नु पर्यो नि, त्यही जिल्लाबाट आएको हो नि त, हामीले मत दिएर बनायो होइन त भने त्यो प्रोटोकल क्लियर हुनु पर्यो। हामीले प्रोटोकल मागे, हामीले कुनै पनि चिज मागे होइन, हामीलाई सरकारको केही पनि चाहिँदैन। हामी सरकारलाई त हामीले रेभिन्यू दिने हो, सरकार सञ्चालन हामीले सरकारले ल्याएको नीतिमा हामी काम गर्ने हो, हामी सरकारको सहयात्री हो, हामी सरकारको छाया छेउमा बसेर हामी काम गर्ने हो। अन्तर्राष्ट्रिय जगतबाट नेपाल उद्योगवाणी महासङ्घ ग्लोबली रिकग्नाइज अर्गनाइजेसन हो। त्यो कारणले गर्दाखेरि यदि जिल्ला नगरको यो सम्बोधनलाई सरकारले उद्योग वाणिज्य सङ्घले सम्हालेन भने आउने दिनमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छुट्टिन पनि बेर लाग्दैन। त्यो भयो भने यो बेलामा टोपी नभएको टाउको जस्तो गरी बस्नुपर्ने अवस्था आउन सक्छ। यो आवाज उठाइदिने मान्छे आज म छु र मेरै विरुद्धमा देखेका सिकेका स्थापित मान्छेलाई लिएर आएर उठाइदिएर निर्वाचनमा पछि लगाएर पठाउने भन्ने खालको खेलमा लागिरहेको आवाज पनि मैले महसुस गरेको छु। तर त्यसले केही पनि फरक पर्दैन, किनभने सही मान्छेले सही कुरा गरेपछि सही कुरा त जिल्ला नगरका साथीहरूले बुझ्नुहुन्छ नि, उहाँहरूले मलाई बुझ्नु भएको छ। म जनताको आवाज र म इजी टु कनेक्ट, म सजिलोसँग जिल्लाको अध्यक्षहरूको आवाज सुनिदिने मान्छे हो। अब मेरो औकात के थियो भने म एउटा सामान्य 70-80 जना केन्द्रीय सदस्य भएको बेलामा म पनि एउटा केन्द्रीय सदस्य हो।
अब नेपाल उद्योग वाणिज्य सङ्घको विधानतकै प्रक्रिया छ, नेपाल सरकारले हामीलाई चाहिँ कसरी हेर्छ भने हाम्रा 3टा उपाध्यक्ष, एउटा वरिष्ठ उपाध्यक्ष अनि निवर्तमान उपाध्यक्ष अनि हाम्रा पूर्व अध्यक्षहरूलाई मात्रै सरकारले कुरा सुन्छ, त्योभन्दा मुनिको चाहिँ कुरा सुन्ने होइन। अनि हामीले कुरा जम्मा गरिदिने, हाम्रो जम्मा गरेका कुरा उनीहरूले बोकेर जाने, उनीहरू प्रधानमन्त्रीका जाने, राष्ट्रपतिका जाने, मुख्य सचिवका जाने, के अरे कानुन सुरक्षा निकायमा जाने, अनि यो विषयमा गरी काम गर्ने हो भने जबसम्म त्यो लेभलमा आफू पुग्न सकिँदैन जिल्लाको प्रतिनिधि बोकेर, त्यो ढिक्का नुन बेच्ने त्यो गाउँका त्यो सानो व्यापारीका कुरा के त्यो दोकानमा गरी चाहिँ सानो सानो किराना पसलमा दोकान गर्नेको ठेला पसलेका कुराहरू चाहिँ नबुझेका मान्छेहरू महासङ्घको त्यो लेभलमा गयो भने उनीहरूले ल्याउने भनेको उनीहरूले बुझेको लाइनको मात्रै कुरा गर्ने हो नि त। त्यसले गर्दाखेरि जिल्ला नगरको त्यो खालको व्यक्तित्व आजको दिनमा आवश्यकता छ र अहिले यो हाम्रो टिममा त्यो कुरोलाई महत्त्व दिएको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि नेपाल उद्योग वाणिज्य सङ्घको आसन्न 57औं गरे अधिवेशनबाट अञ्जन श्रेष्ठ, अरुण सुमार्गी, मनिषलाल प्रधानको टिम सशक्त छ, युवा छ, जोसिलो छ, जाँगरिलो छ, सुझबुझको साथ कुरा गर्छ र अनुभवी कुरा गर्छ भन्ने मान्यताको साथ हामीले हाम्रो प्रस्तुत गरेका छौँ। करिब हामी अन्ततिर पनि आइसक्यौँ। मुलुकको अर्थतन्त्र कता जाँदैछ र आगामी रणनीति कस्तो हुनुपर्छ? जस्तो उद्योग वाणिज्य महासङ्घसँग पनि सहकार्य गरेर राज्यले चाहिँ नि कतिपय कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँले कसरी यसलाई छोटोमा भन्नु पऱ्यो भने के भने सरकार चाँडै सक्रिय हुनु पऱ्यो। मुलुकको अर्थतन्त्र तलतिर जाँदैछ, मेरो मात्रै देशको होइन अरू देशको पनि जाँदैछ। हाम्रो देशमा सम्भावना के छ त्यो कुरामा पहिला क्लिक गर्नु जरुरी छ। अहिले सरकारले सरकारकै विभिन्न निकायमा मौनताको साथ बसिरहेको पैसाका कोषहरू छन्। भलाइ कोषका पैसाहरू होलान्, एनइएका होलान्, एनटिएका होलान्, सञ्चय कोषका होलान्। यी राज्य विकासमा प्रयोग हुनुपर्ने र सरकारले जनतालाई, व्यवसायीलाई, खास गरी बहुसङ्ख्यक व्यवसायीलाई, एसएमइजहरूलाई, साना मझौला व्यवसायीहरूलाई, स्टार्टअपमा काम गर्न चाहनेहरूलाई, जोसँग भिजन छ, सोच छ, पैसा छैन, भित्ता छैन, भुइँ छैन, तिनका ती योजनालाई मूल्यसँग गाँसेर काम गर्न सक्ने गरेर न्यून ब्याज दरमा अहिले त तत्काल यी व्यापारीहरू जसले चाहिँ यी व्यवसायीहरू जो हामीले चाहिँ नेतृत्व गरिरहेको छौँ उहाँहरूलाई अहिले सिङ्गल डिजिटको ब्याजमा पहिला उतार्न जरुरी छ। त्यो सरकारले गर्न सक्छ। विगतको दिनमा कोभिडको कारणले हामी घरबाट बाहिर निस्किन नसकेको, उद्योग चलाउन नसकेको बेलामा सरकारले हामीले नै राखेको ब्याङ्कको कोल्याटरलहरूको जुन मूल्याङ्कन थियो त्यो मूल्याङ्कनमा थप पैसा दिएर हामीलाई थप ऋणी बनाएर हामीले ब्याज पनि तिर्यौँ, तलब पनि खुवायौँ। त्यस्तै अवस्था अहिले चैत वसान्तको बिचमा थुप्रै व्यवसायहरू डिप्रिसिएसनमा भनेको हिन्ताले गरे तलब ओर्लिरहेको छन्। अहिले चाहिँ फ्रस्ट्रेसन अवस्था बनिरहेको छ। ब्याङ्कको कर्मचारीहरूले बााउन्सर पठाउनेदेखि लिएर आचरण शुद्धि नगरिदिने व्यवहारहरू छ। श्रीमती, परिवार, छिमेकी, ससुरालीलाई फोन गरेर तपाईँको ज्वाइँले पैसा दिनु भएन, तपाईँको छोरोले पैसा दिएन भन्ने जुन प्रक्रिया छ। हामीले व्यवसाय गर्ने बेला, ऋण लिने बेला हाम्रो ससुरालाई सोधिएन, तर हाम्रो ससुराको घरमा फोन जानुपर्ने औचित्य हुँदैन थियो। यो प्रकारको गुन्डागिर्दी शैलीले अनि हाम्रै देशको कानुनमा विधानत हामीले हाम्रो चाहिँ नाफा कति प्रतिशतसम्म गर्न पाइन्छ भन्ने अवस्था भइरहेको बेलामा ब्याङ्कको उच्चतम नाफा हेरेर चुप लागेर बस्ने अवस्था पनि चाहिँ यो इन्ट्रेस्ट अफ कन्फ्लिक्टका कुराहरूले गर्दा हामीले चाँडै नै देशको निकास दिने भनेको अर्थतन्त्र ओह्रालोबाट उकालोतर्फ लगाउनको लागि सबै मिलेर काम गर्नुपर्छ। हामी जस्ता जोसिला टिमलाई अनुमोदन गरिदिनुपर्छ। सरकारले हाम्रो कुरो सुन्छन्, हामी सुनाउँछौँ भन्ने हामीलाई लाग्छ। सर्टकटमा भन्नुहोस् त आगामी जुन चुनाव आउँदैछ, जुन तपाईँहरूको यो तपाईँका मतदाताहरूलाई, आम व्यवसायीलाई के भन्न चाहनुहुन्छ? व्यवसायीहरू तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको मतले हामी नेपाल उद्योग वाणिज्य सङ्घलाई नेतृत्व दिन्छौँ। सरकारसँग वार्ता गरेर अहिले तत्काल हामी हाम्रो घाउमा मलम लगाउने कोसिस गर्छौँ। इकोनोमी एक्टिभिटिजमा तपाईँको भूमिका र हाम्रो भूमिका सरकारसँग कसरी मिलाएर जाने भन्ने तत्काल पहिलो फोकसमा हामी काम गर्छौँ। होइन भने सडकमा तपाईँहरूसँग बसेर सरकार पनि भन्दैनौँ, केही पनि भन्दैनौँ, यसको विरुद्धमा हामी उभिन तयार छौँ। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकबिन, हामी कुरा गर्दै थियौँ अरुणराज सुमार्गी, उहाँ उद्योग वाणिज्य महासङ्घको, उहाँ कृषि उद्यम केन्द्रको सभापति पनि हुनुहुन्थ्यो भने यसै गरी उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। हस् त, भोलि अर्को विषय र प्रसङ्गसाथ यहाँ म आज बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् र मेरो प्रश्न कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्कार।